कक्षा 9 मा अध्ययन गर्नुहुने विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। हामी पाठ 3 मा अवस्थित करेसाबारी निबन्ध अध्ययन गरिरहेका छौं। अघिल्लो पाठमा हामीले करेसाबारी निबन्धमा केन्द्रित रहेर विविध विषयमा छलफल गरेका थियौं। आजको कक्षामा तपाईहरूलाई म स्वागत गर्छु। मलाई आशा छ तपाईहरू किताब, कापी र कलम लिएर तयार भइसक्नु भएको छ। एकछिन हामी चित्र हेरौं। करेसाबारीमा हामी विभिन्न खालका तरकारीहरू लगाउँछौं। यहाँ तपाईं देख्न सक्नुहुन्छ फूलको बोट पनि छ। यहाँ एउटा तरकारीको बोट छ, साना साना तरकारीका बिरुवाहरू छन्। त्यस्तै गरी यहाँ बन्दा, सागहरू अनि अरू बिरुवाहरू पनि हामी देखिरहेका छौं। यता काँक्रो छ है। तपाईको पनि करेसाबारी छ भने करेसाबारीमा एकचोटि जानुहोस्, निहाल्नुहोस्, त्यहाँ के फलेका रहेछन् हेर्नुहोस् है त, कसरी फलेका रहेछन्। करेसाबारीको महत्त्वको बारेमा तपाईहरुले अघिल्ला कक्षाहरुमा धेरै जानकारी लिइसक्नु भएको छ है। हामी पनि आफ्नो घर वरिपरि खाली जग्गा जमिन छ भने करेसाबारी बनाउन सक्छौं। तपाई पनि सहयोग गर्न सक्नुहुन्छ है। अघिल्लो कक्षामा हामीले के सिकेका थियौं तपाईलाई याद छ? सम्झिने कोसिस गर्नुहोस् त। पक्कै यहाँले सम्झिनु भएको छ। संक्षिप्त उत्तर लेखन अभ्यास, प्रयोजनपरक बोध अभ्यास, व्याख्या गर्ने अभ्यास अनि विवेचनात्मक उत्तर लेखन अभ्यास गरेका थियौं। आजको कक्षामा भने हामी के गर्छौं हेर्नुहोस् त। वर्णनात्मक अनुच्छेद रचना, बुँदा टिपोट र सारांश लेखन अभ्यास, भाषिक प्रकार्य अन्तर्गत अनुभव वर्णन, सिर्जना परियोजना कार्य अन्तर्गत निबन्ध लेखनका अभ्यास गर्नेछौं। सबैभन्दा पहिला हामी अनुच्छेदका बारेमा चर्चा गर्छौं। अनुच्छेद भनेको के हो तपाईलाई थाहा छ? सम्झिनुहोस् त। हो, कुनै रचना वा लेखको खण्ड जुन वाक्य मिलेर बनेको हुन्छ, यसलाई गद्य अभिव्यक्तिको एक अंश पनि भन्न सकिन्छ। गद्य अभिव्यक्तिको अंश भए पनि यो आफैमा पूर्ण, अखण्डित र सिङ्गो हुन्छ। अनुच्छेद आकारका दृष्टिले छोटो र लामो पनि हुन सक्छ। करेसाबारी निबन्धमा भने सबै अनुच्छेद लामा छन्। तपाईले पढि पनि सक्नु भएको छ है। करेसाबारी निबन्धमा कतिवटा अनुच्छेद छन् तपाईले याद गर्नुभएको छ? पक्कै निबन्ध पढ्दै गर्दाखेरि गर्नुभएको होला। हो, करेसाबारी निबन्धमा 9 अनुच्छेद छन् है, 9 वटा। अब हामी अनुच्छेदका किसिमका बारेमा छलफल गर्छौं है। अनुच्छेद कति किसिमका छन् तपाईलाई थाहा छ? एकछिन यता हेर्नुहोस् है त। सबैभन्दा पहिला हामी वस्तुपरक अनुच्छेदको कुरा गर्छौं। शीर्षकमा केन्द्रित रहेर वर्णनात्मक शैलीमा लेखिएको अनुच्छेदलाई हामी वस्तुपरक भन्छौं। आज हामी यही वस्तुपरक अर्थात् वर्णनात्मक शैलीको अनुच्छेद लेखनको अभ्यास पनि गर्छौं। अर्को छ आत्मपरक अनुच्छेद, जसमा म, हामी पात्र राखी आफैलाई केन्द्र बनाएर लेखिएको हुन्छ। त्यस्तै अनुच्छेदको अर्को किसिम छ विश्लेषणात्मक अनुच्छेद। यसमा चाहिँ तथ्यपूर्ण विषयलाई विश्लेषण गरी लेखिएको हुन्छ है। त्यस्तै अर्को अनुच्छेद आख्यानात्मक अनुच्छेद। यो चाहिँ एकदम कलात्मक शैलीमा, कथात्मक शैलीमा कथा लेखे जसरी कथाका पात्रहरू जस्तै गरी विभिन्न पात्रहरूको बारेमा, घटनाहरूको बारेमा कथात्मक शैलीमा लेखिएको हुन्छ। अनि अर्को अनुच्छेदको किसिम छ भावपरक अनुच्छेद। विचार प्रधान वा कल्पना प्रधान अनुच्छेदलाई हामी भावपरक अनुच्छेद भनेर बुझ्दछौं। त्यस्तै अर्को अनुच्छेद छ तार्किक अनुच्छेद। तर्कलाई पुष्टि गरेर लेखिएको अनुच्छेद चाहिँ तार्किक अनुच्छेद हुन्छ है। त्यस्तै गरी अर्को अनुच्छेद छ आलङ्कारिक। अलङ्कारको प्रयोग गरेर लेखिएको।
अथवा एकदमै भाषालाई धेरै तरिकाबाट सिँगारिएको, भाषालाई एकदम मिठास तरिकाले लेखिएको, यस्तोलाई चाहिँ हामी आलङ्कारिक अनुच्छेद भनेर बुझ्छौँ है। तपाईँलाई म फेरि एकचोटि भन्छु, वस्तुपरक अनुच्छेद हुँदो रहेछ एउटा, अर्को आत्मपरक अनुच्छेद, अर्को विश्लेषणात्मक अनुच्छेद। म सँगसँगै भन्न पनि सक्नुहुन्छ तपाईँ, वस्तुपरक अनुच्छेद, आत्मपरक अनुच्छेद, विश्लेषणात्मक अनुच्छेद, आख्यानात्मक अनुच्छेद, भावपरक अनुच्छेद, तार्किक अनुच्छेद र आलङ्कारिक अनुच्छेद है। र अनुच्छेदका मुख्य किसिमहरू यिनै हुन्। अब हामी आज हामी वर्णनात्मक, अघि पनि मैले तपाईँलाई जानकारी गराएको थिएँ, वर्णनात्मक अर्थात् वस्तुपरक अनुच्छेद लेखनको अभ्यासमा केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला वर्णनात्मक अनुच्छेद लेखनका तरिकाका सम्बन्धमा हामी छलफल गरौँ। किताब कापी लिएर बस्नुहोला है, साथै कलम पनि लिएर बस्नुहोला है। सबैभन्दा पहिला हामी विषयवस्तुको छनौट गर्छौँ। कुन विषयमा अनुच्छेद लेख्ने त्यो हामी तयारी गर्छौँ। अनि त्यसपछि हामी शीर्षक चयन गर्छौँ, शीर्षक छान्छौँ, अनि सामग्री सङ्कलन गर्छौँ। सामग्री सङ्कलन गर्ने विभिन्न माध्यमहरू हुन्छन्। हामी पत्र पत्रिकाबाट पनि गर्न सक्छौँ, अचेलभरि त हामी युट्युबबाट पनि गर्न सक्छौँ, अनि गुगलबाट पनि गर्न सक्छौँ। तर हामीले सामग्री सङ्कलन गर्दाखेरि चाहिँ सकेसम्म आधिकारिक र भरपर्दो स्रोतको प्रयोग गर्नुपर्छ। कतिपय कुरा चाहिँ हामी आफूभन्दा अग्रजलाई जानेर पनि सोधेर पनि सामग्री सङ्कलन गर्न सक्छौँ। त्यस्तै अर्को हेर्नुहोस् त, बुँदागत रूपमा मुख्य विषयवस्तुको टिपोट गर्ने। हामीले विषयवस्तु छानिसके पछाडि पहिला हामी बुँदा बनाउँछौँ र मुख्य विषयवस्तुले समेट्न सक्ने कुराहरू के हुन्छन् त्यसलाई हामी क्रमशः टिपोट गर्दै जान्छौँ। त्यस्तै अर्को, हामीले निबन्धकै शैलीमा आदि, मध्य र अन्त्य भागको सिलसिलावार तयारी र प्रस्तुति गर्नुपर्छ। यसको अर्थ के हो भने हामी सुरुमा के लेख्ने, हामीले मध्यमा के लेख्ने अनि अन्त्य भागमा के लेख्ने भनेर त्यो बुँदा टिपोट गर्दैखेरि विचार पुर्याउनुपर्छ। अर्को हेर्नुहोस्, भाषा शैलीको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भाइ बहिनीहरू। हामीले अनुच्छेद रचना गर्दाखेरि मिठासपूर्ण भाषा शैलीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ पुनर्लेखन र शीर्षकमाथि पुनर्विचार। अब पहिला हामीले दिएको शीर्षक अलिकति फेरौँ जस्तो लाग्यो, अलि चित्त बुझेन भने यसलाई हामीले अन्त्यमा नयाँ शीर्षक दिन पनि सक्छ, मिठो शीर्षक दिन पनि हामी सक्छौँ है। यसरी हामीले यस्ता कुराहरूलाई विचार पुर्याउनुपर्छ। अनि एउटा अर्को हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ अनुच्छेद धेरै लामो र भद्दा नबनाउने है। अनुच्छेद चाहिँ धेरै लामो र भद्दा भयो भने राम्रो पनि देखिँदैन, पढ्दाखेरि मिठो पनि हुँदैन। त्यसैले 150 शब्दसम्मको अनुच्छेद सुहाउँदो हुन्छ। 150 नै हुनुपर्छ भन्ने छैन, त्योभन्दा सानो पनि हुनसक्छ है। अब यति कुरा गरिसके पछाडि हामी अनुच्छेद लेखनको एउटा नमुना हेर्छौँ। चौतारी शीर्षकमा एउटा अनुच्छेद लेख्नुहोस् भनेर यहाँ प्रश्न दिएको छ र तपाईँले चाहिँ अर्कै विषयमा लेख्नुपर्छ। तपाईँलाई फुलबारी विषयमा लेख्न भनिएको छ, यहाँ नमुनाको रूपमा चाहिँ चौतारीको विषयमा कसरी लेखिएको छ तपाईँलाई म नमुना प्रस्तुत गर्छु। अनि यही नमुना हेरेर यस्तै तरिकाले लेख्नुपर्छ भन्ने पनि छैन। तपाईँले आफ्नो विचार पनि मिसाएर, आफूलाई लागेका कुराहरू पनि मिसाएर तपाईँले अनुच्छेद रचना गर्न सक्नुहुन्छ है। पहिला हेर्नुहोस् त, म तपाईँलाई यो सरसर्ती पढेर सुनाउँछु। चौतारी हाम्रो अनुच्छेदको शीर्षक, पहिला हामीले चौतारी भनेर शीर्षक दियौँ। 4 कुना मिलाई ढुङ्गा, इँटा, माटो आदिले केही अग्लो पारी बरपिपल, समी रोपिएको ठाउँलाई चौतारी भनिन्छ। चौतारी बाटो हिँड्ने यात्रीलाई विश्राम गर्न सजिलो होस् भन्ने उद्देश्यले बनाइएको हुन्छ। कतै कतै चौतारीलाई चौपारी, चौतारो पनि भनिन्छ। चौतारी गाउँ, सहर या चोकमा पनि हुन सक्छ। उकाली, ओराली र भन्ज्याङमा पनि हुन सक्छ। कतै कतै चौतारी नजिक धारा वा कुवा पनि बनाइएको हुन्छ। चौतारीमा खेलेर
केटाकेटीले मनोरञ्जन लिन सक्छन्, चराहरूले गुँड बनाएर बचेरा हुर्काउन सक्छन्। गाउँघरतिरको चौतारीमा सानातिना सभा, बैठक र छलफलका कार्यक्रम पनि हुन सक्छन्। कहिलेकाहीँ नाचगान, प्रहसन र अन्य सांस्कृतिक कार्यक्रम पनि हुन सक्छन्। चौतारीमा दसैँ तिहार लगायतका चाडबाडमा पिङ पनि हालिन्छ। भाइ बहिनीहरूले पनि देख्नुभएको होला है। अनि चौतारी सबैको साझा थलो हो। चौतारी हाम्रो प्राचीन सभ्यता र संस्कृतिको चिन्ह पनि हो। चौतारीले वरिपरिको वातावरणमा सुन्दरता थप्छ। हाम्रा पुर्खाहरू ठाउँ ठाउँमा चौतारी बनाउँथे, बरपिपल रोप्थे। पिपलले अरू बिरुवाले भन्दा धेरै अक्सिजन दिन्छ भन्ने कुरा वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको छ। हाम्रा गाउँघर, टोलछिमेक र भन्ज्याङहरूमा अझै पनि खाली ठाउँ वा सार्वजनिक जग्गा हुन सक्छन्। के अब नयाँ नयाँ चौतारी बनाउने पालो हाम्रो होइन र? यसरी यो चौतारी शीर्षकमा एउटा नमुना अनुच्छेद मैले तपाईहरुलाई सुनाएँ। यसमा हेर्नुस् त, अघि मैले भनेको थिएँ हामीले आदि, मध्य र अन्त्यको श्रृङ्खला मिलाउनुपर्छ भनेर। माथि सुरुमा हामीले यो परिचयको खण्ड, यसलाई हामी सुरुवात अथवा आदि भाग भन्न सक्छौँ। परिचय खण्ड आएको छ। बीचमा यहाँसम्म यो हामी वर्णन गरेका छौँ यसमा। अनि तल हामीले छोटो निष्कर्ष दिएका छौँ। यसरी अनुच्छेदभित्र पनि हामीले आदि, मध्य र अन्त्यको क्रमलाई मिलाउन सक्छौँ। तपाईले पक्कै पनि बुझ्नुभयो होला है। अब तपाईले आफ्नो पाठ्यपुस्तकको हैन, तपाईको पालो फुलबारी शीर्षकमा एउटा वर्णनात्मक अनुच्छेद तपाईले तयार पार्नुपर्छ है। त्यसका लागि तपाईले पहिला अघि मैले यहाँहरूलाई जानकारी गराए जस्तै गरी केही बुँदाहरू टिप्नुहोस्। सबभन्दा पहिला तपाईलाई शीर्षक पहिले नै दिएको छ। अनि ती बुँदाहरूलाई आदि, मध्य र अन्त्यको श्रृङ्खलामा मिलाएर तपाईले एउटा छोटो मिठो चुटुक्कको अनुच्छेद रचना गर्न सक्नुहुन्छ है। ल, स्याबास। अब के गर्ने? अबको पालोमा हामी बुँदा टिपोट र सारांश लेखन गर्छौँ है। यो अभ्यास पनि तपाईको लागि नौलो अभ्यास होइन। अघिल्ला कक्षाहरूमा पनि यहाँले गरिसक्नु भएको छ। अघिल्ला पाठहरूमा पनि यहाँले गरिसक्नु भएको छ। सबैभन्दा पहिला बुँदा टिपोट के हो एकचोटि सम्झिनुहोस् त। पक्कै यहाँले सम्झिनुभयो। कतै सुनेका, पढेका, कसैले भाषण गरेका वा समाचारमा आएका मुख्य कुरालाई टिप्ने कला नै बुँदा टिपोट हो। बुँदा टिपोट गर्दा थोरै शब्दमा मूल विषयको सबै सार आएको हुन्छ अथवा सार खिचिएको हुन्छ। त्यसैले बुँदा टिपोट गर्दा लेखनको गति बढ्नुका साथै स्मरण क्षमता अभिवृद्धि गराउन पनि मद्दत मिल्छ है। अनि बुँदा टिपोट गर्नु पनि एउटा राम्रो सिप हो, राम्रो कला हो। अब बुँदा टिपोट हामी कसरी गर्छौँ त है। सबैभन्दा पहिला हेर्नुस् त, दिएको अनुच्छेदलाई ध्यान दिएर 3-4 पटक पढ्नुपर्छ। यसो गर्दा शब्दगत, वाक्यगत र भावगत रूपमा दिएको अंशको भावबोध पनि गर्नुपर्छ। अथवा त्यो दिएको अंशले भन्न खोजेको मुख्य कुरा के होला त्यसलाई हामीले दिमागमा पनि राख्न सक्छौँ। त्यसलाई हामीले टिप्दै पनि जान सक्छौँ। अर्को हेर्नुस् त, पढ्दै गर्दा मुख्य शब्द र सन्दर्भलाई रेखाङ्कन गर्नुपर्छ। अनुच्छेदमा भएका सबै कुराहरू उत्तिकै महत्त्वका हुँदैनन्। कुनै कुनै शब्दहरू एकदमै बढी महत्त्वपूर्ण हुन्छन्। कुनै कुनै वाक्यहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छन्। त्यस्ता महत्त्वपूर्ण वाक्यलाई, शब्दलाई हामीले पहिचान गर्नुपर्छ अथवा चिन्नुपर्छ अनि रेखाङ्कन गर्नुपर्छ, होइन त? त्यस्तै गरी बुँदा टिपोट गर्दा महत्त्वपूर्ण कुरा छुटाउनु र दोहोऱ्याउनु हुँदैन है। कहिलेकाहीँ हाम्रो दोहोऱ्याउने बानी पनि हुन्छ है। त्यो दोहोऱ्याउने बानीलाई पुनरावृत्ति दोष भनिन्छ। हामीले सकेसम्म एउटा चिज, एउटा कुरा, एउटा सन्दर्भ नदोहोऱ्याउने गरी लेख्नुपर्ने हुन्छ है। त्यस्तै बुँदा टिपोट गर्दा असमापिका क्रियाको प्रयोग गर्दै अपूर्ण वाक्यमा लेख्दाखेरि राम्रो मानिन्छ है। अनि मूल अंशको मुख्य प्रसङ्गलाई खेसराका रूपमा तयार पार्दा
सारांश गर्न सजिलो हुन्छ। हामीले टिपिएका बुँदाहरूलाई नै मिलाएर फेरि अनुच्छेदलाई एकचोटि पढेर अनि सारांश लेख्न सक्छौँ हैन। त्यसैले हामीले चाहिँ मूल अंशको मुख्य प्रसङ्गलाई खेस्राका रूपमा तयार गर्दा सारांश गर्न सजिलो हुन्छ भनिएको हो। अब बुँदा टिपोटको एउटा नमुना पनि हामी हेरौँ। तपाईको किताबको 6औं अनुच्छेद यहाँ मैले प्रस्तुत गरेको छु। तपाईलाई म सरसर्ती पढेर सुनाउँछु। तपाईलाई महत्त्वपूर्ण लागेका वाक्यहरू, महत्त्वपूर्ण लागेका शब्दहरूलाई तपाई रेखाङ्कन गर्दै जानुहोस् है त। करेसा बारीमा तरकारी खेती गर्दा मलखाद प्रयोग, सिँचाइ र गोडमेलमा विशेष ध्यान दिनुपर्छ। माटाको उत्पादकत्व र लगाइने बालीको प्रकृति अनुसार मलको प्रयोग गर्नुपर्छ। पात टिपेर खाने तरकारी रायो, स्विस चाड, पालुङ्गो, बन्दा, ब्रोकाउली आदिलाई नाइट्रोजनको बढी आवश्यकता पर्छ। त्यसैगरी फल खाने बालीहरू फर्सी, काँक्रो, खुर्सानी, टमाटर, भन्टा, खरबुजा आदिलाई फस्फोरसको बढी आवश्यकता पर्छ। कोसे तरकारीहरू बोडी, सिमी, केराउ, भटमास, बकुल्ला आदिलाई नाइट्रोजनको बढी आवश्यकता पर्छ। जरे बालीहरू मूला, गाजर, सलगम, आलु, लसुन, प्याज आदिलाई पोटासको आवश्यकता पर्छ। यसरी करेसा बारीमा तरकारीको प्रकृति अनुसार मलखादको जोहो गर्नुपर्छ। तरकारी हरियो हुने र तिनमा पानीको मात्रा बढी हुनाले पानी बिना ती ओइलाउने र सुक्ने स्थिति आउँछ। त्यसै हुनाले बढी मात्रामा सिँचाइको आवश्यकता पर्छ। सामान्यतया बिउ उम्रने बेला, बेर्ना सारेको बेला मलखादको प्रयोग लगत्तै, गोडमेल पश्चात डुको आउने, फुल्ने र दाना लाग्ने बेलामा बिरुवालाई पानी नभई हुँदैन। बेर्ना सारेपछि कम्तीमा 1 हप्तामा नियमित रूपमा सिँचाइको व्यवस्था हुनु जरुरी हुन्छ। करेसा बारीमा नियमित रूपमा गोडमेल गर्नुपर्छ। यसो गर्नाले लगाएको बाली फस्टाउनुका साथै झारपात उखेल्दा माटो खुकुलो पनि हुन्छ। भाइ बहिनीहरू, अब यो अनुच्छेद तपाईले पनि पढ्नुभयो होला, तपाईले पनि सुन्नुभयो। यसबाट हामीले अब मुख्य 4 बुँदाहरू टिप्नु छ। यसमा कुराहरू दोहोरिनु पनि भएन, यसमा उल्लेख भएका मुख्य कुराहरू छुट्नु पनि भएन। तपाईहरू पनि कोसिस गर्नुहोस्। मैले नमुनाका रूपमा टिपेका केही बुँदाहरू, 4 वटा बुँदाहरू तपाईका लागि म प्रस्तुत गर्छु है त। ल, करेसा बारी गर्दा तरकारीको प्रकृति अनुसार विभिन्न किसिमका मल र सिँचाइमा विचार पुर्याउनु पर्ने पहिलो बुँदा है। दोस्रो बुँदा के हुन सक्छ? रायो लगायतका पात टिपेर खाने र कोसा लाग्ने तरकारीलाई नाइट्रोजनको आवश्यकता पर्ने। अर्को बुँदा के हुन सक्छ हेर्नुहोस् त? फल खान मिल्ने तरकारीलाई फस्फोरस र जरेबालीलाई पोटासको आवश्यकता पर्ने। अनि बाली राम्रो बनाउन बेला बेलामा गोडमेल र सिँचाइ पनि गर्नुपर्ने। यसरी हामीले 4 वटा बुँदाहरू माथिको अनुच्छेदबाट टिप्यौँ। अब माथिको अनुच्छेदमा अब यसैलाई हामीले सारांश लेख्ने हो भने अनुच्छेदमा कति शब्दहरू थिए, शब्दको पनि हामीले गणना गर्नुपर्छ र 1/3 हुने गरी अथवा 3 भागको 1 भाग हुने गरी हामीले सारांश अथवा संक्षेपीकरण गर्नुपर्ने हुन्छ। अब हामी सारांश लेखनको नमुना पनि हेरौँ न त है। हामीले बुँदा टिपोट गऱ्यौँ, अनुच्छेद पढ्यौँ हैन। अब सारांश कसरी लेख्ने? पहिला हामी सारांश के हो त्यो पनि बुझौँ है त। सारांशलाई संक्षेपीकरण र मजबुन पनि भनिन्छ। सारांश लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। हामीले अघि बुँदा टिपोट गर्दाखेरि ध्यान दिनुपर्ने कुराका बारेमा पनि छलफल गऱ्यौँ है। दिएको अनुच्छेदलाई 2-3 पटक ध्यान दिएर पढ्नुपर्छ। यो त बुँदा लेखन गर्ने बेलामा पनि हामीले यही विधिलाई अपनाउनुपर्छ। अनि उदाहरण, व्याख्या, दोहोरिएको अंश, उखान, टुक्का आदिलाई हटाउनुपर्छ है।
त्यस्तै गरी अनुच्छेदको मूल भाव पत्ता लगाउनुपर्छ अथवा अनुच्छेदले के भन्न खोजेको, अनुच्छेदले दिन खोजेको मुख्य कुरा के हो, त्यसलाई हामीले पत्ता लगाउनुपर्छ। त्यस्तै मुख्य अनुच्छेदको शब्द सङ्ख्या गनी 1/3 शब्द सङ्ख्या निश्चित गर्नुपर्छ। अर्को के हो हामीले ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् त, मूल सन्दर्भ नछुट्ने र अनावश्यक कुरा नसमेटिने गरी बुँदा टिपोट गर्नुपर्छ। यो बुँदा टिपोट पनि सारांशको एउटा क्रम हो, होइन त? अनि टिपिएका बुँदालाई खेस्रा लेखन गरी साफी गर्नुपर्छ है। अनि सारांशित अनुच्छेदको छोटो मिठो शीर्षक दिनुपर्छ। मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। शीर्षकको बारेमा हामी पहिले अनुमान लगाएर पहिले सोच्न पनि सक्छौँ। एउटा शीर्षक दिइसकेपछि पछि लेख्दै जाँदा हामीले चित्त बुझेन भने अर्को शीर्षक पनि हामी दिन सक्छौँ है। अनि शीर्षक चाहिँ हामीले धेरै लामो बनाउनु हुँदैन, छोटो मिठो शीर्षक दिनुपर्छ है त। अब हामी नमुना सारांश प्रस्तुत गर्छौँ। हेर्नुहोस् त, नमुना सारांश सबभन्दा पहिला हामीले शीर्षक दिएका छौँ। म तपाईहरूलाई पढेर सुनाउँछु है। करेसा बारीमा तरकारी खेती गर्दा तरकारीको प्रकृति अनुसार विभिन्न किसिमका मल र सिँचाइमा विचार पुर्याउनु पर्छ। रायो लगायतका पात टिपेर खाने र सिमी बोडी जस्ता कोसा लाग्ने तरकारीलाई नाइट्रोजनको आवश्यकता पर्छ। फल खान मिल्ने काँक्रा फर्सीलाई फस्फोरस र जरेबालीलाई पोटासको आवश्यकता पर्छ। करेसाबारीको बाली राम्रो बनाउन समय समयमा गोडमेल र सिँचाइको पनि व्यवस्था मिलाउनु पर्छ। त्यो अनुच्छेदमा हेर्नुहोस् त कति थिए शब्द सङ्ख्या, 154 शब्द थिए। हामीले 1/3 गर्दाखेरि 50 होइन, 1/3 गर्दाखेरि 50 शब्द हामीले 50 शब्दमा सारांश गऱ्यौँ। अब तपाईँको पालो। करेसाबारी निबन्धको 5औं अनुच्छेदको सारांश लेख्नुहोस्। अघि हामीले जसरी गरेका थियौँ हेर्नुहोस् त, पहिला बुँदा टिपोटमै जाउँ हामी। पहिला बुँदा टिपोट गरियो, सारांश लेख्ने तरिका तपाईँले थाहा पाइहाल्नुभयो होइन। अनि तपाईँले यस्तै गरी शीर्षक दिन कहिले पनि नछुटाउनु होला, अनि शब्द सङ्ख्या तोकिदिन पनि नछुटाउनु होला है। अब के गर्ने हो, अब हामी एउटा अनुभव वर्णन है गर्छौँ। यसमा जस्तै तपाईँको किताबको अभ्यासतिर हेर्नुहोस् त, तल दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेर हामीलाई निर्देशन दिएको छ है। त्यहाँ के भनिएको रहेछ, पहिला हामी त्यहाँ भनिएको कुरा पढौँ अनि त्यहाँ दिएको निर्देशन पनि गरौँ है त। मेरो नाम धनराज धामी हो। मेरो घर सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा पर्छ। मेरो घर भएको ठाउँ दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 2 को धरमघर हो। म 9 कक्षामा पढ्छु। मेरो घरमा बुबा आमा म दिदी र भाइ छौँ। मेरा आमा बुबाले खेती किसानी गर्नुहुन्छ। उहाँहरूले धान गहुँ कोदो मकै फलाउनुहुन्छ। घरमा अन्न भित्र्याएको दिन आफूले गरेको मिहिनेतको फल देखेर होला उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। घर वरिपरि करेसाबारी पनि छ। हाम्रो घरको करेसाबारीमा घरमा खानका लागि वर्षैभरि तरकारी उत्पादन गरिन्छ। करेसाबारीको काममा दिदी र मैले पनि सघाउँछौँ। मैले करेसाबारीको बिरुवा र तरकारीमा हप्तामा 2 दिन पानी लगाउने गर्छु। पानी लगाउने दिनमा चाहिँ म विद्यालयबाट आएर गृह कार्य सकेपछि एकछिन खेल्छु र बिरुवामा पानी लगाउँछु। कस्तो राम्रो बानी रहेछ है। बिरुवामा पानी हाल्दा पानी खान पाएर बिरुवा र तरकारी निकै खुसी भएका हुन् कि चाहिँ मलाई लाग्छ। हेर्नुहोस् त कस्तो राम्रो अनुभव छ त्यहाँ है। यसरी आफ्नो पढाइको काम सकेर घरमा आमा बुबाको काममा सघाउनु पाउँदा
खुसीको अनुभव हुन्छ। आफैले सिँचाइ गरेर उब्जाएको तरकारी खाँदाखेरि त मलाई साह्रै आनन्द पो आउँछ। आफैले उत्पादन गरेको तरकारी, आफैले रोपेको, आफैले हुर्काएको तरकारी खान हामी सबैलाई मजा लाग्छ, आनन्द लाग्छ, होइन त? अब हामीले यो अनुच्छेद पढिसकेपछि के गर्ने त? घरमा कर्तव्यनिष्ठ भई कुनै काममा संलग्न भएको अनुभव कक्षामा प्रस्तुत गर्नुहोस् भनेर हामीलाई भनिएको छ है। कर्तव्यनिष्ठ भनेको तपाईँलाई म अलिकति यसको बारेमा जानकारी गराउँछु तपाईँलाई। तपाईँले लेख्न चाहिँ आफै लेख्नुपर्छ है। घरमा हामी सबैको जिम्मेवारी हुन्छ। बाबाको, बुवाको एउटा जिम्मेवारी होला, आमाको एउटा जिम्मेवारी होला, हाम्रो आफ्नो पनि जिम्मेवारी हुन्छ, दाजु दिदीको छुट्टै जिम्मेवारी हुन्छ। आफ्नो जिम्मेवारी निर्वाह गर्ने कामलाई हामी कर्तव्यनिष्ठ भई काम गरेको भन्छौँ है। अनि तपाईँको पनि कुनै जिम्मेवारी हुनसक्छ घरमा, होइन? अनि तपाईँ कुनै काममा संलग्न भएको, कुनै काममा सहभागी भएको कुरा चाहिँ तपाईँले लेख्नु पर्यो। जस्तै उदाहरणको लागि अघि साथीले अघिल्लो अनुच्छेदमा यता हेर्नुहोस् त, यसमा चाहिँ करेसाबारीमा सघाउने, विद्यालयबाट फर्केपछि तरकारी उत्पादनमा सघाउने त्यो काम रहेछ, होइन? भनेपछि घरमा तरकारीबारी हामी लगाइराखेका छौँ, करेसाबारी छ भने त्यसमा एकजनाले मात्रै सिँहार गरेर, एकजनाले मात्रै ध्यान दिएर त्यो राम्रो नहुन सक्छ। त्यसलाई अझ राम्रो बनाउनको लागि सबैको त्यहाँ सहभागिता देखिन्छ। दिदी र एकजना म भन्ने पात्रले पनि अथवा धनराज धामीले पनि सहयोग गर्नुभएको छ, होइन? हामी त्यस्तै गरी जस्तै हाम्रो मानिलिउँ हाम्रो पसल छ, होइन? हामी मध्ये कोही व्यापार गर्न सक्छौँ, होइन? कसैको खेतीपाती हुनसक्छ, होइन? अनि कसैको चाहिँ अरू पेसा र व्यवसाय हुनसक्छ, होइन? हामीले व्यापारमा कहिलेकाहीँ हामी पसलमा हामीलाई फुर्सदको बेलामा, बिदा भएको बेलामा पसलमा बसेर सघाउन सक्छौँ। कहिलेकाहीँ घरमै पनि तरकारीहरू काटेर अथवा आफूले खाएका भाँडाहरू माझेर, होइन? अथवा आफ्नो घर सफा गरेर, होइन? हामी घरमा सहयोग गर्न सक्छौँ। यस्तो बानी हामीले लिनुपर्छ। र तपाईँले घरमा के सघाउनु भएको छ है, त्यो कुरा चाहिँ तपाईँले अघिको हाम्रो धनराज धामीले सुनाउनु भयो जस्तै गरी तपाईँले आफ्नो अनुभव कक्षामा सुनाउनु पर्ने हुन्छ है। हामीले बुँदा टिपोटका अभ्यासहरू पनि गऱ्यौँ, अनि वर्णनात्मक अनुच्छेद लेखनको अभ्यास पनि गऱ्यौँ, सारांशको पनि हामीले अभ्यास गऱ्यौँ, अनि अनुभव बताउने अभ्यास पनि हामीले गऱ्यौँ। अब हामी निबन्ध लेखनको अभ्यास गर्छौँ है। निबन्ध लेख्न कस्तो रमाइलो हुन्छ, हामीलाई परीक्षामा पनि सोधिन्छ। हुन त हामी परीक्षाको लागि मात्रै लेख्दैनौँ, निबन्ध हामीलाई जहिले पनि काम लाग्छ, अन्त पनि काम लाग्छ। त्यसैले निबन्ध लेखनको सिप हामीले जान्नु जरुरी हुन्छ भाइ बहिनीहरू। मलाई विश्वास छ तपाईँहरू कापी कलम लिएर बसिराख्नु भएको छ। अनि निबन्ध हामीले पहिलोचोटि लेखेका होइनौँ, आज हामी निबन्ध पहिलोचोटि पढ्दै पनि छैनौँ। निबन्ध के हो त? निबन्ध लेखन के हो? एकचोटि सम्झिनुहोस् त। हो, यो बन्धमा नि उपसर्ग लागेर निबन्ध शब्दको उत्पत्ति भएको छ। निबन्ध भनेको नियममा बाँध्नु हो। मानिसका मनमा उत्पन्न हुने विविध भाव, अनुभूति वा विचारलाई कलात्मक भाषाको प्रयोग गर्दै केही कुरा लेख्नु नै निबन्ध हो। निबन्धले व्यक्तिको अन्तर्निहित भावनालाई उजागर गर्ने काम गर्छ। यसले मानिसको सृजनशीलताको नमुना पनि प्रस्तुत गर्छ है। हामी कति सृजनशील छौँ, हामी कति विचारशील छौँ भन्ने कुरा पनि यसमा झल्किन्छ। अनि निबन्ध दुई किसिमका हुन्छन् मुख्य गरी, होइन? ती के रहेछन् त? आत्मपरक र वस्तुपरक। अनि निबन्धका 3 भाग वा अङ्ग हुन्छन्। ती 3 भाग र अङ्गहरू के हुन् हामीले अघिल्ला कक्षाहरूमा छलफल गरेका थियौँ। तपाईँले पक्कै सम्झिनु भएको होला। तपाईँ पनि सम्झिँदै गर्नुहोस्, तपाईँलाई म लेखेर देखाउँछु है। निबन्धका मुख्य गरी 3 वटा भागहरू हुन्छन्, होइन त? अनि अर्को भाग हेर्नुहोस्। ल, यो पहिलो भाग के हो भन्नुहोस् त? यसलाई हामी परिचय खण्ड भन्न सक्छौँ है। यसलाई हामी आदि भाग पनि भन्न सक्छौँ है। अनि यसलाई हामी यो भागमा चाहिँ हामी वर्णन गर्छौँ विषयको, होइन? यसलाई हामी
मध्य भाग भन्छौँ है। अनि यसलाई चाहिँ हामी के भन्छौँ? अन्त्य भाग भन्छौँ। यसलाई हामी निष्कर्ष खण्ड पनि भन्न सक्छौँ है। अब तपाईले कुनै विषयमा निबन्ध रचना गर्दाखेरि, निबन्ध लेख्दाखेरि सबैभन्दा पहिला परिचय दिनुपर्ने रहेछ। अनि परिचय पनि हामी विभिन्न शैलीले, विभिन्न तरिकाले दिन सक्छौँ है। यसलाई चाहिँ हामी जस्तै हाम्रो क्षमता अनुसार, जस्तै कसैले चाहिँ कविताको हरफबाट सुरु गर्न सक्छन्, कसैले चाहिँ कुनै उखानबाट सुरु गर्न सक्छन्, कसैले कसैको भनाइबाट हैन, महत्त्वपूर्ण उद्गारबाट, महत्त्वपूर्ण बाणीबाट सुरुवात गर्न सक्छन् है। र अनि त्यो सुरुवात गरिसकेपछि विषयसँग जोडेर परिचय दिएर राम्रो तरिकाले सुरुवात गर्ने पनि चलन छ है। अनि राम्रो सुरुवात भएपछि त्यो त्यसै गरी राम्रो हुँदै जान्छ भाइ बहिनीहरू है। अनि हामीले परिचय दिइसकेपछि त्यो मध्य भागमा चाहिँ हामी मुख्य विषयको वर्णन गर्ने काम गर्छौँ। तपाईहरुले आजभन्दा अगाडि पनि लेख्दाखेरि यस्तो गर्नुभएको छ। र अन्तिम भागमा चाहिँ हामी छोटो मिठो निष्कर्ष दिन्छौँ, जसलाई हामी अन्त्य भाग भनेर पनि बुझ्न सक्छौँ है। अब तपाईलाई म हाम्रो नेपाली साहित्यका केही प्रसिद्ध निबन्ध सङ्ग्रहको नाम देखाउँछु। जस्तै यो लक्ष्मी निबन्ध सङ्ग्रह लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको, अनि एब्स्ट्र्याक्ट चिन्तन प्याज शङ्कर लामिछानेले लेख्नुभएको। अनि यस्ता किताबहरू पनि हामीले पढ्ने बानी बसाल्नुपर्छ है। यस्ता हामीले नयाँ शैलीहरू, हाम्रा अग्रजहरूले कसरी लेख्थे, नयाँ शैलीहरू, नयाँ विषयवस्तुहरू थाहा पाउनको लागि हामीले अरूका निबन्धहरू पनि पढ्नुपर्ने हुन्छ। साथै पुस्तकका किताबका निबन्धहरू पनि हामीले पढ्नुपर्ने हुन्छ है। अब म निबन्ध लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू तपाईलाई छोटकरीमा बताउँछु। विषय वा शीर्षकको चयन अघि हामीले अनुच्छेदमा पनि यो कुरा चर्चा गरेका थियौँ। अनि सामग्री सङ्कलन, अनि आदि, मध्य र अन्त्यको श्रृङ्खला अघि मैले तपाईलाई देखाइहालेँ। अनि छोटा र मिठा वाक्यको प्रयोग, अहिले चाहिँ पछिल्लो समयमा छोटा मिठा वाक्यको प्रयोग गरेर निबन्ध लेख्यो भने चाहिँ त्यस्ता निबन्धलाई राम्रो निबन्ध मानिन्छ भन्ने विश्वास गरिन्छ भाइ बहिनीहरू। त्यस्तै कलात्मक भाषा शैलीको प्रयोग, यो चाहिँ एकदम हामीले ध्यान दिनुपर्ने कुरा हो। भाषा शैली मिठो भयो भने निबन्ध मिठो हुन्छ। अब एउटा छोटो निबन्ध छ यहाँ, पशुपालनको महत्त्व नमुनाको रूपमा मैले तपाईलाई प्रस्तुत गरेको छु। सुरुको भागमा हेर्नुहोस् त, यो परिचय खण्ड छ, यो आदि भाग छ, अनि यहाँ बीचमा वर्णन गरिएको छ, र अन्तिम भागमा चाहिँ यहाँ के गरिएको छ, निष्कर्ष दिएको छ। तपाईलाई म सरसर्ती पढेर सुनाउँछु। मेरो हातमा यो अर्को एउटा निबन्धको किताब पनि छ, यो निबन्ध मोन्टाज। यसमा विभिन्न व्यक्तिहरूले लेख्नुभएका निबन्धहरू, विभिन्न शैलीका निबन्धहरू छन्। निबन्ध त्यस्तै गरी आदि, मध्य र अन्त्यको श्रृङ्खला मिलाएर लेखिएका छन् है। पशुहरू पाल्ने व्यवसायलाई पशुपालन भनिन्छ। गाई, भैँसी, बाख्रा, भेडा, बाख्रा, सुँगुर, बङ्गुर, हाँस, कुखुरा, बट्टाई आदि पाल्नु नै पशुपालन हो। पशुपालन कृषिको एक अभिन्न अङ्ग हो। मानिस र पशुको सम्बन्ध पूर्वकालदेखि नै रहँदै आएको छ। पशुले मानिसलाई हरेक पाइलामा मद्दत गर्दै आएको छ। त्यसैले पशुपालनको धेरै ठुलो महत्त्व रहेको छ। हामीले ठ्याक्कै पशुपालनको महत्त्वमा केन्द्रित रहेर सुरुमा के गर्यौँ, परिचय गर्यौँ, परिचय खण्ड गर्यौँ है। अब वर्णन हामी कसरी गर्न सक्छौँ हेर्नुहोस् त। पशुहरूलाई गोठ, खोर या छाप्रोमा राखेर पालिन्छ। पशुपालन गर्नुका मुख्य 4 उद्देश्य हुन्छन्: दुध उत्पादन गर्नु, माछा मासु उत्पादन गर्नु, भारी बोकाउनु र सोख पुरा गर्नु। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा गाई र भैँसी दुध उत्पादनका लागि पालिन्छन्। भेडा, बाख्रा, सुँगुर, बङ्गुर मासु उत्पादनका लागि पालिन्छन्। हाँस, कुखुरा, बट्टाई आदि अन्डा र मासु उत्पादनका लागि पालिन्छन्। खच्चर, गधा र याक भारी बोकाउनका लागि पालिन्छन्। कुकुर, बिरालो, बाँदर, सुगा आदि भने आफ्नो सोख पुरा गर्न पालिन्छन्। यी बाहेक बाघ, भालु, सिंह, हरिण लगायतका जङ्गली जनावर पनि मानिसले पाल्ने गरेको हुन्छ। यस्ता जनावर चाहिँ मनोरञ्जन गर्ने उद्देश्यले पालिएका हुन्छन्। यस्ता जनावरलाई चिडियाखानामा पनि राखिन्छ भने
कहिलेकाहीँ सर्कसमा पनि प्रयोग गरिएको हुन्छ। पशुपालन गर्दा खेतबारीका लागि आवश्यक पर्ने कम्पोस्ट मल पनि उत्पादन हुने भएकाले पशुपालनको झनै महत्त्व बढेको छ। पशुपन्छीको मललाई जैविक मल भनिन्छ। जैविक मल प्रयोग गरेर उत्पादन गरिएका अन्न र तरकारी स्वादिष्ट हुनका साथै स्वास्थ्यका लागि फाइदाजनक पनि हुन्छन्। पशुहरू अबोध हुन्छन् तर तिनले मानिसलाई धेरै सहयोग गर्दै आएका छन्। पशुपालन व्यवसाय गरेर कति मानिसहरूले आफ्नो जीविकोपार्जन गरेका छन्। पशुपालन गरेर देशको अर्थतन्त्रलाई नै माथि उठाउन सकिन्छ। त्यसैले पशुपालनको ठूलो महत्त्व रहिआएको छ। यसरी एउटा मैले यहाँहरूलाई नमुना पनि प्रस्तुत गरेँ। अब तपाईको पाठ्यपुस्तकमा तपाईलाई अभ्यास दिएको छ व्यवसायमुखी कृषि शीर्षकमा निबन्ध तयार पार्नुहोस् भनेर भनिएको छ। यो तपाईको गृह कार्य। तपाईले यो विषयमा अघि हामीले देखाए जस्तै गरी पहिला बुँदा टिपोट गरेर अनि आदि, मध्य र अन्त्यको श्रृङ्खला मिलाएर तपाईले राम्रो निबन्ध लेख्ने अभ्यास पक्कै पनि गर्नुहुनेछ। भाइ-बहिनीहरू, आजको कक्षामा हामीले विविध विषयमा छलफल गर्यौं। वर्णनात्मक अनुच्छेद लेखनको बारेमा हामीले अभ्यास गर्यौं, साथसाथै बुँदा टिपोटको अभ्यास गर्यौं, सारांश लेखनको अभ्यास पनि गर्यौं अनि हामीले निबन्ध लेखनको अभ्यास पनि गर्यौं। आजको हाम्रो कक्षा यही समाप्त हुन्छ। अर्को कक्षामा हामी फेरि भेटिनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्। नमस्कार।